नेपाल र यूएई को एक दिवसीय खेलमा लाइभ बेटिङ गर्ने 40 जना भन्दा बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कृतिपुर प्रहरी वृत्तको सहयोगमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी ले त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल हेर्ने बहानामा बेटिङ गर्नेहरूलाई नियन्त्रणमा लिएको हो। नेपाल र यूएई बीच भइरहेको खेलमा बल टु बल सट्टेबाजी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। बेटिङमा संलग्न रहेको आशंकामा 40 जना भन्दा बढीलाई पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बताएको छ। कृतिपुर प्रहरी वृत्तमा राखेर स्क्रिनिङको काम भइरहेको सीआईबी स्रोतले बतायो। नियन्त्रणमा लिएका सबैजना संलग्न नहुन सक्छन्, त्यही छुट्याउने काम भइरहेको छ। सीआईबीका एक उच्च अधिकारीले भने पक्राउ परेकाहरूबाट मोबाइल र रकम बरामद गरिएको छ। उनीहरूसँग रहेको मोबाइल पनि नियन्त्रणमा लिएर घटनाको अनुसन्धान भइरहेको सीआईबी प्रमुख एआईजी उत्तम सुवेदीले बताएका छन्। प्रहरीले गत शुक्रबार श्रृंखलाको पहिलो खेलमा नै शंकास्पद गतिविधिमा रहेका केही दर्शकलाई निगरानीमा राखेको जनाएको छ। त्यही आधारमा अनुसन्धान अघि बढाउँदा आज केही व्यक्तिलाई नियन्त्रणमा लिएको हो। नेपाल र यूएई बीच शुक्रबारदेखि एक दिवसीय खेलको श्रृंखला सुरु भएको हो। 1-1 को बराबरीमा रहेको श्रृंखला शुक्रबार खेल जित्नेले जित्नेछ।